हेलो एभ्री वान वेलकम ब्याक टु चौतारी स्पोकन इङ्ग्लिस आजको यो भिडियोमा हामीले सपोज र सपोज टूको बारेमा जान्नेछौँ त यो हाम्रो इङ्लिस लेसनको तेइस यो हाम्रो इङ्ग्लिसको लेसन नम्बर तेइस हो र आज आजभन्दा पहिला हामीले बाइसवटा लेसनहरू अपलोड गरिसकेका छौँ यदि तपाईँ पनि अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने ती भिडियोहरू हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला आउनुहोस् कुरा गरौँ यु युज अफ सपोज एन्ड सपोज टूको बारेमा तर सबभन्दा पहिला हामीले सपोजको बारेमा हेरौँ है यहाँ दुईवटा चिज छन् एउटा सपोज अनि एउटा सपोज टु र पहिला हामीले सपोजको बारेमा बुझौँ अनि त्यसपछि हामीले सपोज टूको बारेमा पनि बुझ्नेछौँ त यो जुन सपोज भन्ने वर्ब हो यसलाई हामीले हाइपोथेटिकल कन्डिसनमा युज गरिन्छ जस्तै तपाईँलाई भन्न पर्यो कि मानौ तपाईँ प्रधानमन्त्री हो अनि तपाईँ अन के गर्नुहुन्छ मानौ तपाईँ प्रधानमन्त्री हो यस्तो सेन्टेन्सहरू बनाउनु पऱ्यो भने हामीले सपोजको प्रयोग पहिलो ठाउँमा गर्छौँ जस्तो सपोजको जुन अर्थ हो त्यो हो मान्नु अथवा कल्पना गर्नु यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मान्नु अथवा कल्पना गर्नु मानौ तपाईँ प्रधानमन्त्री हो यसरी भन्नु पऱ्यो भने सपोज युआर अ पिएम वाट विल यु डु तपाईँ के गर्नुहुन्छ भनेर हामीले यसरी भन्न सक्छौँ नेक्स्ट इक्जाम्पलमा हेरौँ नेक्स्ट इक्जाम्पलमा भनिएको छ सपोज यु नो द सिक्रेट मानौ तपाईँलाई रहस्यको बारेमा थाहा छ के तपाईँ कसैलाई भन्नुहुन्छ वुड यु युटेल समन मानव तपाईँलाई रहस्यको बारेमा थाहा छ के तपाईँ अरू कसैलाई भन्नुहुन्छ नेक्स्ट इक्जाम्पलमा हेरौँ नेक्स्टमा भनिएको छ सपोज यु गेट अ ट्रेजर वाट विल यु डु विथ द्याट मानौ तपाईँले खजाना भेट्टाउनुभयो अथवा पाउनुभयो त्यसको तपाईँ के गर्नुहुन्छ भनेर यहाँ सोधिएको छ त यस्तो मानौँ भन्ने सेन्टेन्सहरूमा कल्पना गर्ने सेन्टेन्समा हामीले यसको प्रयोग गरिन्छ सपोज वर्बको यसरी पहिलो ठाउँमा सबभन्दा पहिला वर्ब भन्दा पहिला हामीले सपोज लगाएर यसरी सेन्टेन्स बनाउँछौँ यहाँ हेर्न सक्नुहुन्छ सपोज यु विन डेबी लट्री वुड यु गो टु युएसए मानौ तपाईँलाई डेबी लट्री पऱ्यो के तपाईँ अमेरिका जानुहुन्छ नेक्स्ट इक्जाम्पल हेरौँ नेक्स्ट इक्जाम्पलमा भनिएको छ सपोज हि प्रोपोजेज यु पुरी हिम मानौ उसले तपाईँलाई प्रोपोज गर्यो के तिमी उसँग बिहे गर्छौ यस्ता कन्डिसनहरू यस्ता सेन्टेन्सहरू से हामीले सपोजको प्रयोगले बनाउन सक्छौँ नेक्स्ट इक्जाम्पल हेरौँ नेक्स्टमा भनिएको छ सपोज युआर हिज गर्लफ्रेन्ड मानौ तिमी उसको गर्लफ्रेन्ड हो सपोज यु फेल द इक्जाम मानौ तिमीले यो इक्जाममा तिमी यो इक्जाममा फेल हुन्छ अनि तिमी के गर्छौ भनेर यस्तो कन्डिसनहरूमा हामीले सपोजको प्रयोग गरिन्छ अब हामी हेरौँ नेक्स्ट स्लाइडमा सपोज टूको बारेमा हामीले हेरिहालौँ सपोज टूका विभिन्न प्रकारहरू कसरी हुन्छन् र त्यसको के के हामीले गरिन्छ यहाँ भनिएको छ सपोज टू सपो सपोज टूको अर्थ हुन्छ अपेक्षा गर्नु है सपोज टू भनेको अपेक्षा गर्नु तपाईँले कसैसँग केही अपेक्षा गर्नुहुन्छ आशा गर्नुहुन्छ त्यसको अर्थ चाहिँ हामीले सपोज टूबाट निकाल्छौँ त सपोज टूमा हामीले अब सेन्टेन्स बनाउँदाखेरि पहिला हामीले सब्जेक्ट लेख्छौँ त्यसपछि एजेएमआरहरू हेल्पिङ वर हुन्छ एजेमआर वाज वर है त्यसपछि सपोज टूको प्रयोग गर्छौँ अनि भिवान प्लस अरू जो पनि हुन्छ अब्जेक्टहरू जो सेन्टेन्सको कम्प्लिट हुन्छ त्यो चाहिँ हामीले पछि लेख्छौँ र सपोज टूको प्रयोग हामीले यस्ता कन्डिसनहरूमा गरिन्छ जस्तै एक्सपेक्टेसन जहाँ चाहिँ हामीले एक्सपेक्टेसन देखाउन छ आशा देखाउन छ त्यो ठाउँमा ड्युटी रिस्पोन्सिबिलिटी जिम्मेदारी र उद्देश्यको लागि हामीले सपोज टूको प्रयोग गर्छौँ चा। यो चाहिँ तपाईँले इक्जाम्पल हेरेपछि बुझिहाल्नुहुन्छ र यो सपोज टूको प्रयोग गर्ने मेन जो उद्देश्य हो त्यो हो हामीले एउटै सेन्टेन्सलाई धेरै प्रकारले भन्न सक्छौँ होइन सप त्यसैले चाहिँ हामीले सपोज टूको प्रयोग गर्छौँ र कुनै कुनै ठाउँमा तपाईँले सपोज टू नै युज गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ जस्तै तपाईँले चाहिँ आफ्नो बसलाई भन्न चाहनुहुन्छ कि तपाईँले यहाँ धुम्रपान नगर्दा राम्रो हुन्छ है जस्तै तपाईँले आफ्नो बसलाई भन्न चाहनुहुन्छ कि यु सुड नट स्मोक हियर तपाईँले यहाँ धुम्रपान गर्नु हुँदैन त्यसरी भन्दाखेरि अलि राम्रो लाग्दैन त्यसैको साटो तपाईँले भन्नुभयो भने यु आर नट सपोज टु स्मोक हेयर हामीले तपाईँसँग यहाँ धुम्रपान नगर्ने अपेक्षा गर्छौँ भन्ने भयो भने त्यो अलिकति अर्कै भनाइ लाग्छ र त्यो डाइरेक्ट चाहिँ तपाईँले नगर्नुहोस् भने जस्तो लाग्दैन तर हामी तपाईँसँग अपेक्षा गर्छौँ कि तपाईँले यो काम यहाँ गर्नुहुन्न भन्ने अर्थ लाग्छ त यसरी चाहिँ हामीले धेरै ठाउँमा यो अलग अलग तरिकाले बोल्न जानेपछि यसले हामीलाई धेरै मद्दत गर्छ त्यसैले हामीले चाहिँ सपोज टूको प्रयोग यिनी चारवटा स्थानमा गरिन्छ जहाँ चाहिँ वर्ड सेन्टेन्समा आशा देखाइएको हुन्छ या एक्सपेक्टेसनहरू गरिएको हुन्छ अथवा ड्युटी या उद्देश्यको बारेमा कुरा भएको हुन्छ यो चाहिँ हामीले इक्जाम्पलबाट सजिलै बुझ्न सक्छौँ र पहिलो इक्जाम्पल हामीले हेरिहालौँ यहाँ मैले पहिलो ठाउँमा लेखिदिएको छु जुन नर्मल सेन्टेन्स हो यो तपाईँको नर्मल सेन्टेन्स हो जसमा हामीले भनिन्छ हि इज एक्सपेक्टेड टु कम टुडे उनी आज आउने आशा छ उनी आज आउन सक्छन् भनेर भनिएको छ होइन हि इज एक्सपेक्टेड एक्सपेक्ट एक्सपेक्टेसन यहाँ आशा गरिएको छ कि उनी आज आउन सक्छन् अब यसैलाई हामीले सपोज टूको प्रयोगबाट कसरी बनाउन सक्छौँ भन्दाखेरि हि इज सपोज टु कम टुडे त हामीले हि इज सपोज टु कममा यहाँ ध्यान दिनुपर्ने कुरा हो हामीले वर्बको फर्स्ट फर्मको युज गरिएको छ है यसरी चाहिँ हामीले सपोज टु पछि वर्बको फर्स्ट फर्मको युज गरिएको छ यसरी चाहिँ हामीले हि इज सपोज टु कम टुडे भनेर भनियो यसको नेपालीमा अर्थ निस्किन्छ उनी आज आउने अपेक्षा छ अथवा उनी आज आउन पर्छ उनी आज आउनु पर्छ उनी आज आउन सक्छन् आउने सम्भावना छ भनेर हामीले यहाँ भनिएको छ उनी आज आउने अपेक्षा छ आज उनी आउँछन् आउँछन् होला अहिलेसम्म आइसकेका छैनन् तर आउँछन् होला भन्ने कुरा यहाँ हामीले जनाइएको छ नेक्स्टमा पनि हामीले हेरिहालौँ नेक्स्टमा भनेको छ युआर एक्सपेक्टेड टु युआर एक्सपेक्टेड टु कम्प्लिट द प्रोजेक्ट बाई टुडे हामीले तिमीसँग आशा गर्छौँ कि तिमी आज प्रोजेक्ट पुरा गर्छौ होला हाम्रो हाम्रो आशा छ कि तिमीले आज प्रोजेक्ट पुरा गर्छौ होला भनेर भनेको छ त्यसैलाई हामीले सपोज टुको प्रयोगबाट यसरी बनायौँ वर सपोज टु कम्प्लिट द प्रोजेक्ट बाई टुडे तपाईँले आज प्रोजेक्ट पुरा गर्ने अपेक्षा थियो तपाईँद्वारा आज प्रोजेक्ट पुरा हुने हामीलाई अपेक्षा थियो भनेर यहाँ भनिएको छ यहाँ वर भएको हुनाले हामीले थियो भनेर भनियो यहाँ एज भएको हुनाले हामीले छ भनेर भनियो त्यो पनि हामीले बुझ्नुपर्छ र मैले यहाँ पहिल्यै देखाइसकेको छु वाज वर पनि हामीले हेल्पिङ वर्कको रूपमा प्रयोग गर्न सक्छौँ थियो भन्नको लागि र त्यसको नेपालीमा अर्थ निस्किन्छ तपाईँले आज प्रोजेक्ट पुरा गर्ने अपेक्षा थियो तपाईँले आज प्रोजेक्ट पुरा गर्नुपर्ने थियो तर तपाईँले गर्नु भएन र यो जुन पहिलो सेन्टेन्स हो पहिलो हो यो चाहिँ ठ्याक्कै ट्रान्सलेसन हो है यसलाई चाहिँ तपाईँले ट्रान्सलेसन बुझ्नुहोस् एक्ज्याक्ट ट्रान्सलेसन तर अनि चाहिँ यो चाहिँ भावार्थ हो यसले यसरी चाहिँ हामीले दुइटामा जुन पनि जहाँ जुन सुट गर्छ त्यो हामीले युज गर्न सक्छौँ यो पहिलो जुन मैले लेखेको छु यो चाहिँ ठ्याक्क ट्रान्सलेसन हो ट्रान्सलेसन गर्दाखेरि यसरी आउँछ भने हामीले यसलाई पनि भन्न सक्छौँ यो लाइन पनि हामीले त्यसको अर्थ बुझ्न सक्छौँ यसलाई हामीले भावार्थ भनेर भन्न सक्छौँ के त्यो भनाइको मतलब यो नै हो तपाईँले आज प्रोजेक्ट पुरा गर्नुपर्ने थियो अथवा हामीले तपाईँसँग प्रोजेक्ट पुरा गर्ने अपेक्षा गरेका थियौँ प्रोजेक्ट पुरा गर्ने अपेक्षा थियो भनेर यसरी हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ नेक्स्ट इक्जाम्पल पनि हामीले हेरिहालौँ नेक्स्टमा भनिएको छ द प्लेन इज एक्सपेक्टेड टु टे टेक अफ बिफोर टेन दस बजेभन्दा पहिला प्लेन उड्छ होला भन्ने हामीसँगले आशा गरेका छौँ त्यसलाई हामीले सिम्पली सेन्टेन्सलाई यहाँ कन्भर्ट गऱ्यौँ द प्लेन इज एक्स सपोज टु टेक अफ बिफोर टेन एकदमै सजिलो छ हामीले एक्सपेक्टेड टूको ठाउँमा सपोज टू लगाएर यसरी सेन्टेन्स बनायौँ अथवा यो त मैले कन्भर्ट गरेर मतलब दुईवटै सेन्टेन्स तपाईँलाई देखाइदिएँ तर सिम्पल एउटा सेन्टेन्स बनाउन पनि सिम्पली तपाईँले सबभन्दा पहिला सब्जेक्ट राख्नुहुन्छ है सब्जेक्ट राखेपछि इजमार हेल्पिङ वर्मा आउने भयो त्यसपछि सपोज टू त्यसपछि हामीले वर्गको फर्स्ट फर्म राखेर अगाडि काम गरिन्छ यहाँ यसमा पनि वर्कको फर्स्ट फर्म छ यहाँ पनि वर्कको फर्स्ट फर्म छ र पहिलो सेन्टेन्समा पनि वर्कको फर्स्ट फर्म छ त हामीले भनियो जहाज दस बजेभन्दा पहिला टेकअप गर्ने अपेक्षा छ अथवा जहाज दस बजेभन्दा पहिला टेकअफ गर्नुपर्छ सामान्य कन्डिसनमा भनेर हामीले यसरी सेन्टेन्सहरू बनाइयो त यो, अप चा चा। बना या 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 यो। जुन सपोज टूको जुन प्रयोग हो सपोज टूको जुन उद्देश्य हो त्यो हामीले एउटै सेन्टेन्सलाई फरक फरक तरिकाले भन्न सकौँ भन्ने उद्देश्यले यसको हामीले प्रयोग गरिन्छ र यहाँ भनिएको छ वी आर नट एक्सपेक्टेड टु डु द्याट हामीहरूसँग यो नगर्ने आशा गरिन्छ त्यसैले हामीले सपोज टुको प्रयोगबाट यहाँ बनायौँ वी आर नट सपोज टु डु द्याट हामीसँग यो नगर्ने अपेक्षा गरिएको छ अथवा गरिन्छ सिम्पली भन्दाखेरि हामीले त्यो गर्नु हुँदैन यसरी हामीले सेन्टेन्सहरू बनाइन्छ नेक्स्ट इक्जाम्पल हेरौँ नेक्स्ट इक्जाम्पलमा भनिएको छ एभ्री वान एक्सपेक्टेड टु फलो द न्यु रुल्स एभ्री वान सपोज टु फलो न्यु रुल्स सबैले नियम पालना गर्ने अपेक्षा गरिन्छ सबैले नियम पालन पर्छ जस्तै अब तपाईँ एउटा हलमा बस्नुभएको छ त्यहाँ चाहिँ तपाईँले यसरी भन्नुभन्दा एभ्री वान सुड फलो द रुल्स भन्न भन्दा तपाईँले जस्तै तपाईँको अब कस्टमर होलान् या तपाईँको सिनियरहरू होलान् तपाईँ चाहिँ त्यो मिटिङको प्रेजेन्टर हुनुहुन्छ तर तपाईँभन्दा सिनियर पनि त्यहाँ बसेका छन् त्यहाँ चाहिँ तपाईँले सिम्पली भन्न सक्नुहुन्छ एभ्री वान सपोज टु फलो न्यू रुल्स सबैसँगै हामीले अपेक्षा गर्छौँ कि तपाईँहरू नयाँ यो रुलहरू यो मिटिङको रुलहरू फलो गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले एभ्री वान सुड फलो द रुल्स भन्नुभन्दा एभ्री वान सपोज टु फलो न्यू रुल्स भनेर भन्नुभयो भने राम्रो हुन्छ यसमा एउटा गल्ती भएको रहेछ एभ्री वान इज हेल्पिङ वर्ब चाहिँ यहाँ एड गरिदिनु होला एभ्री वान इज सपोज टु फलो न्यू रुल्स भनेर हामीले यहाँ भनिएको छ यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाइन्छ नेक्स्टमा हेरौँ हु इज एक्सपेक्टेड टु फिड देम तिनीहरूलाई कसले खुवाउने आशा छ यसलाई हामीले सपोज टुमा लेखियो हु इज सपोज टु फिड देम कसले उनीहरूलाई खुवाउने अपेक्षा छ अथवा उनीहरूलाई कसले खुवाउनु पर्छ भनेर हामीले भन्नको लागि यस्तरी सेन्टेन्स बनाउन सकिन्छ हु इज सपोज टु फिट देम क्वेसन मार्क बनाउनको uh, बना लागि हामीले सिम्पली हेल्पिङ वर्गलाई पहिलो ठाउँमा राखेर रा, यसरी बनाउन सकिन्छ अरू सेन्टेन्सहरू जस्तै नेक्स्ट इक्जाम्पलमा भनेको छ हु यु वर एक्सपेक्टेड टु मेरी पूजा तिमीले पूजासँग बिहे गर्ने आशा छ त यहाँ त्यसैलाई सपोज टु प्रयोग गरेर हामीले भनियो यु वर सपोज टु म्यारी पूजा तिमीले पूजासँग बिहे गर्ने अपेक्षा गरिएको थियो अथवा तिमीले पूजासँग बिहे गर्नुपर्ने थियो यसरी चाहिँ हामीले सपोज टूको प्रयोग एक्सपेक्टेसनको केसमा यसरी हामीले बनाएर सेन्टेन्सलाई दुई प्रकारले भन्न सकिन्छ जस त्यसमा चाहिँ तपाईँले जुन सुट गर्छ त्यो प्रयोग गर्दा हुन्छ तपाईँले यही नै प्रयोग गर्नुपर्छ भन्ने कुनै बाध्यता छैन तपाईँलाई जुन राम्रो लाग्छ जुन सजिलो लाग्छ त्यो प्रयोग गरेर सेन्टेन्सहरूलाई बनाउन सक्नुहुन्छ फ्लुएन्सी र समयको सन्दर्भको हिसाबले सेन्टेन्सहरू प्रयोग गरेर हामीले बोल्दाखेरि राम्रो हुन्छ त यहाँ चाहिँ हामीले नेक्स्ट इक्जाम्पलहरू हेरिहालौँ नेक्स्टमा चाहिँ हामीले ड्युटीको कुरा गरिएको छ सेकेन्ड जुन थियो हाम्रो पहिला ड्युटीको खण्डमा पनि हामीले सपोज टूको प्रयोग गर्न सक्छौँ जस्तै यहाँ भनेको छ दिस इज दिस इज आवर ड्युटी टु किप सिटी क्लिन सहरलाई स्वच्छ राख्नु हाम्रो कर्तव्य हो भनेर हामीले यहाँ सिम्पल्ली भन्दाखेरि भनियो अब त्यसैलाई हामीले सपोज टूको प्रयोगले पनि भन्न बन्य सक्छौँ त्यसमा वी आर सपोज टु किप आवर सिटी क्लिन हामीसँग आफ्नो सहर सफा राख्ने अपेक्षा गरिन्छ है हामीसँग हामी आफ्नो सहर सफा राख्ने अपेक्षा गरिन्छ अथवा हामीले आफ्नो सहर सफा राख्नु पर्छ यसरी चाहिँ हामीले सेन्टेन्सहरू ड्युटीको केसमा बनाउन सक्छौँ र यहाँ पनि सिम्पल स्ट्रक्चर त्यही छ वी आर भनेको चाहिँ तपाईँको वी भनेको सब्जेक्ट भयो आर भनेको हेल्पिङ बर अनि सपोज टू अनि किप भनेको चाहिँ वर्बको फर्स्ट फर्म त्यसपछि अरू जुन पछाडिका सेन्टेन्सहरू हुन्छन् त्यो चिज चाहिँ हामीले लेखिन्छ यसरी हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ नेक्स्ट इक्जाम्पल हेरिहालौँ नेक्स्टमा भनेको छ दिस इज माई ड्युटी टु रिच अफिस अन टाइम अफिस समयमा पुग्नु मेरो कर्तव्य हो भनेर भनेको छ यसलाई हामीले स सपोज टुको प्रयोगबाट भन्न सक्छौँ जसमा आइएम सपोज टु रिच अफिस अन टाइम मसँग अफिस समयमा पुग्ने अपेक्षा गरिन्छ म अफिस समयमा पुग्नु पर्छ यसरी चाहिँ हामीले सपोज टूको प्रयोगबाट ड्युटीको सेन्टेन्सहरूलाई बनाउन सकिन्छ नेक्स्टमा भनेको छ दिस इज एभ्री वन्स ड्युटी टु सर्भ देयर कन्ट्री एभ्रिवन्स एभ्रिवान इज एभ्री वान इज सपोज टु सर्भ देयर कन्ट्री हामीसँग आफ्नो देशको सेवा गर्ने अपेक्षा गरिन्छ प्रत्येक व्यक्तिसँग आफ्नो देशको सेवा गर्ने अपेक्षा गरिन्छ अथवा प्रत्येक व्यक्तिले हामी सबैले आफ्नो देशको सेवा गर्नु पर्छ भनेर यसरी चाहिँ हामीले सेन्टेन्स बनाइन्छ एभ्री वान इट्स सपोज टु सर्भ देयर कन्ट्री यहाँ पनि हेल्पिङ वर मिस भएको रहेछ यसलाई चाहिँ मैले बाहिरबाट लेखिदिएको छु नेक्स्ट इक्जाम्पलहरू हेरिहालौँ नेक्स्ट इक्जाम्पलमा भनेको छ दिस इज एभ्री इम्प्लोइज ड्युटी टु प्रोटेक्ट कम्पनीज इन्ट्रेस्ट यहाँ भनेको छ प्रत्येक कर्मचारीको कर्तव्य हो कम्पनीको हितको रक्षा गर्नु एभ्री यसलाई हामीले सपोज टुको प्रयोगबाट बनाएका छौँ एभ्री इम्प्लोइज आर सपोज टु प्रोटेक्ट कम्पनीज इन्ट्रेस्ट यसरी चाहिँ हामीले सेन्टेन्सलाई कन्भर्ट गरिएको छ दिस इज दिस इज एभ्री इम्प्लोइज आर सपोज टु प्रोटेक्ट कम्पनीज इन्ट्रेस्ट त्यसलाई हामीले नेपाली बनाउँदाखेरि प्रत्येक कर्मचारीसँग कम्पनीको हित संरक्षणको अपेक्षा गरिन्छ त्यस्तै नेपाल अर्को रूपमा भन्दाखेरि प्रत्येक कर्मचारीले कम्पनीको हितको रक्षा गर्नुपर्छ यसरी चाहिँ हामीले भनिन्छ चा। र मैले पहिल्यै पनि तपाईँलाई बताएको छु यो एक्ज्याक्ट ट्रान्सलेसन हो र यसरी यसलाई पनि हामीले बुझ्न सकिन्छ एक्ज्याक्ट ट्रान्सलेसन गर्दाखेरि प्रत्येक कर्मचारीसँग कम्पनीको हित संरक्षणको अपेक्षा गरिन्छ भन्ने निस्किन्छ तर तपाईँले यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ प्रत्येक कर्मचारीले कम्पनीको हित सुरक्षा गर्नुपर्छ भन्ने यो चाहिँ सेकेन्ड चाहिँ भावार्थ हो यसको मतलब यसरी पनि हामीले बुझ्न सकिन्छ भनेर मैले दुइटै यहाँ लेखिदिएको छु नेक्स्टमा भनेको छ इट वाज युर ड्युटी टु स्प्रेड द अवेरनेस अबाउट कोरोना कोरोना भाइरसको बारेमा सतर्कता फैलाउनु तपाईँको कर्तव्य थियो होइन र यसैले हामीले सपोज टूको प्रयोगले भनिएको छ यु वर सपोज टु स्प्रेड द अवेरनेस अबाउट कोरोना तपाईँ सँग तिमीसँग कोरोनाको बारेमा जागरुकता फैलाउने अपेक्षा गरिएको थियो तिमीले कोरोनाको बारेमा अपेक्षा बारेमा जागरुकता फैलाउनु पर्ने थियो यसरी चाहिँ हामीले ड्युटीको केसहरूमा सपोज टूको प्रयोगबाट सेन्टेन्सहरू बनाउन सकिन्छ नेक्स्टमा हामीले हेरौँ नेक्स्टमा रेस्पोन्सिबिलिटीको केसमा चाहिँ हामीले कसरी सपोज टूको प्रयोग गर्छौँ यहाँ भनिएको छ दिस इज आवर रेस्पोन्सिबिलिटी टु टेक केयर अफ आवर फ्यामिली वी आर सपोज टु टेक केयर अफ आवर फ्यामिली यसमा हामीले सिम्पली यहाँ पनि हामीले रेस्पोन्सिबिलिटी टूलाई सपोज टूमा कन्भर्ट गरिदियौँ दिस इज आवर रिस्पोन्सिबिलिटी टु टेक केयर आवर फ्यामिली त यहाँ चाहिँ हामीले भन्यौँ वी आर सपोज टु टेक केयर अफ आवर फ्यामिली एउटै सेन्टेन्सलाई हामीले दुई प्रकारले भन्न सक्छौँ दिस इज आवर रेस्पोन्सिबिलिटी यो हाम्रो कर्तव्य हो भनिएको थियो त्यसलाई हामीले भन्यौँ हामीसँग अपेक्षा गरिन्छ कि हामीले आफ्नो परिवारको ध्यान राख्ने छौँ अथवा हामीसँग आफ्नो परिवारको ध्यान राख्ने अपेक्षा गरिन्छ हामीले आफ्नो परिवारको ध्यान राख्नु पर्छ यसरी चाहिँ यसको अर्थ निस्किन्छ रेस्पोन्सिबिलिटीको खण्डमा हामीले यस्तै सेन्टेन्सहरू बनाउन सक्छौँ नेक्स्ट इक्जाम्पल हेरौँ नेक्स्टमा भनेको छ दिस इज योर रेस्पोन्सिबिलिटी टु सर्च अ सल्युसन फर दिस इस्यु यी यसैलाई हामीले भनेको छ यु आर सपोज टु सर्च अ सल्युसन फर दिस इस्यु तपाईँले तपाईँसँग तिमीसँग तिमीद्वारा यो समस्याको समाधान खोज्ने अपेक्षा गरिएको छ अथवा तिमीले यो समस्याको समाधान खोज्नु पर्छ भनेर चाहिँ यहाँ यसरी भन्नको लागि हामीले यस्तो सेन्टेन्सहरू बनाउन सक्छौँ आर सपोज टु सर्च अ सोल्युसन फर दिस इस्यु भनेर हामीले भन्न सकिन्छ नेक्स्ट इक्जाम्पल हेरिहालौँ नेक्स्ट इक्जाम्पलमा भनेको छ दिस इज एभ्री सिटिजन्स रिस्पोन्सिबिलिटी टु भोट इन डेमोक्रेटिक कन्ट्री एभ्री सिटिजन इज सपोज टु भोट इन डे डेमोक्रेटिक कन्ट्री लोकतान्त्रिक देशमा प्रत्येक नागरिकले मतदान गर्ने अपेक्षा गरिन्छ अथवा लोकतान्त्रिक देशमा प्रत्येक नागरिकले मतदान गर्नुपर्छ भनेर हामीले भनिएको छ स्ट्रक्चर त्यही नै छ एभ्री सिटिजन भनेको सब्जेक्ट भयो इज हेल्पिङ वर्क भयो अनि त्यसपछि हामीले सपोज टु अनि वर्कको फर्स्ट फर्म युज गरेका छौँ त्यसपछि अरू सेन्टेन्सको स्ट्रक्चरहरू आएको छ यसरी हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ नेक्स्ट एक्जाम्पल हेरिहालौँ नेक्स्ट भनेको छ दिस इज माई रेस्पोन्सिबिलिटी टु कम्प्लिट द कोर्स बिफोर द एक्जाम आई एम सपोज टु कम्प्लिट द कोर्स बिफोर द एक्जाम दिस इज माई रेस्पोन्सिबिलिटी टु कम्प्लिट द कोर्स बिफोर द एक्जाम यो मेरो जिम्मेदारी हो कि यो एक्जामभन्दा पहिले कोर्स पुरा गर्नु मेरो जिम्मेदारी हो शिक्षकले भन्दैछन् त्यसलाई यहाँ हामी अर्को सेन्टेन्समा बनाउँदाखेरि सपोज टु प्रयोग गरेर आइएम सपोज टु कम्प्लिट द कोर्स बिफोर एक्जाम भनेर भनिएको छ मसँग एक्जामभन्दा पहिले कोर्स पुरा गर्ने अपेक्षा गरिएको छ मैले एक्जामभन्दा पहिले कोर्स पुरा पर्छ त्यसरी चाहिँ हामीले रेस्पोन्सिबिलिटीको केसमा सेन्टेन्सहरू बनाउन सक्छौँ अब नेक्स्टमा हामीले हेरौँ नेक्स्टमा पर्पजको कुरा गरिएको छ पर्पजको खण्डमा हामीले कसरी चाहिँ सेन्टेन्सहरू बनाउन सक्छौँ द पर्पज अफ इन्टरनेट इज टु स्प्रेड द इन्फर्मेसन इन्फ इन्टरनेटको उद्देश्य के हो सूचना फैलाउनु यसलाई हामीले यहाँ सपोज टुबाट भनिएको छ इन्टरनेट इज सपोज टु स्प्रेड द इन्फर्मेसन इन्टरनेटबाट सूचना फैलिने अपेक्षा गरिन्छ अथवा इन्टरनेटबाट सूचना फैलिनु पर्छ इन्टरनेट इज सपोज टु स्प्रेड द इन्फर्मेसन यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाउँछौँ नेक्स्ट इक्जाम्पल हेरिहालौँ नेक्स्ट इक्जाम्पलमा भनिएको छ द पर्पज अफ दिस भिडियो इज टु टिच यु इङ्लिस भनेर हामीले यहाँ भनियो त्यसैलाई हामीले सपोज टुको प्रयोगले भन्न सक्छौँ दिस भिडियो इज सपोज टु टिच यु इङ्लिस दिस भिडियो इज सपोज टु टिच यु इङ्ग्लिस यो भिडियोबाट तपाईँहरूले अङ्ग्रेजी सिक्ने अपेक्षा गरिन्छ अथवा यो भिडियो तपाईँहरूलाई अङ्ग्रेजी सिकाउनको लागि हो यसको उद्देश्य तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने हो यहाँ हामीले सिम्पली भनेको छ द पपज अफ दिस भिडियो इज टु टिच यु इङ्ग्लिस द पपज अफ दिस भिडियो इज टु इज टु टिच यु इङ्ग्लिस यो भिडियोको उद्देश्य तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने हो तर यसलाई हामीले कन्भर्ट गर्दा पनि त्यसको अर्थ सेम नै निस्केको छ तर सेन्टेन्स अलग हुन गएको छ दिस भिडियो इज सपोज टु टिच यु इङ्ग्लिस यो भिडियो तपाईँहरूले अङ्ग्रेजी सिकाउनको लागि हो अथवा यो भिडियोबाट तपाईँहरूले अङ्ग्रेजी सिक्ने अपेक्षा गरिन्छ स्ट्रेट फरवर्ड ट्रान्सलेसन गर्दाखेरि चाहिँ यो हुन्छ तर यसलाई चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ नेक्स्ट इक्जाम्पलहरू हेरिहालौँ नेक्स्ट इक्जाम्पलमा भनिएको छ वाट इज द पर्पज अफ एजुकेसन इन आवर लाइफ हाम्रो जीवनमा शिक्षाको के उद्देश्य हो भनेर सोच सोधेको छ यसलाई हामीले सपोज टूको माध्यमबाट पनि भन्न सक्छौँ भन्दाखेरि वाट इज एजुकेसन सपोज टु डु इन आवर लाइफ शिक्षाले हाम्रो जीवनमा के गर्ने अपेक्षा गरिन्छ अथवा शिक्षाले हाम्रो जीवनमा के गर्नु पर्छ सिम्पली भन्दाखेरि वाट इज द पर्पज अफ एजुकेसन इन आवर लाइफ शिक्षाको उद्देश्य के हो भनेर सोधेको छ है शिक्षाको उद्देश्य के हो भन्ने एउटा सेन्टेन्स छ हाम्रो जीवनमा शिक्षाको उद्देश्य के हो त्यसलाई हामीले सपोज टूको प्रयोगबाट भन्यौँ शिक्षाले हाम्रो जीवनमा के गर्ने अपेक्षा गरिन्छ भनेर भनिएको छ वाट इज एजुकेसन सपोज टु डु इन आवर लाइफ त सिम्पली हामीले एउटै सेन्टेन्सलाई विभिन्न प्रकारले भन्न सक्छौँ जसले हामीलाई फ्लुएन्टली बोल्न मद्दत गर्छ कुनै पनि भाषामा एउटै सेन्टेन्सलाई पलक पलक फट फरक फरक तरिकाले भन्ने तरिकाहरू हुन्छन् त्यस्तै इङ्ग्लिसमा पनि तपाईँले सपोज टूको प्रयोग गरेर विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ नेक्स्टमा हामी भनिएको छ द पर्पज अफ एजुकेसन इज टु मेक ह्युमन लाइफ बेटर एजुकेसन इज सपोज टु मेक ह्युमन लाइफ बेटर एजुकेसनको उद्देश्य के हो त मान्छेको जीवनलाई राम्रो बनाउनु त्यसैले हामीले भनिएको छ एजुकेसन इज सपोज टु मेक ह्युमन लाइफ बेटर होइन यसरी हामीले सेन्टेन्स बनाएको छ र यसको अर्थ निस्किन्छ शिक्षाले मानव जीवन राम्रो बनाउने अपेक्षा गरिन्छ अथवा शिक्षाले मानव जीवन राम्रो बनाउनु पर्छ यसरी चाहिँ हामीले सपोज टोको प्रयोगले विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउन सकिन्छ आजको भिडियो यहीँसम्मको लागि हो आई होप तपाईँहरूलाई यो भिडियोले केही निकै के हेल्प गर्नेछ अब यसको तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है प्र्याक्टिस कुनै पनि भाषा सिक्नको लागि प्र्याक्टिस नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो यसलाई पटक पटक लेख्ने पटक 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 यसको प्र्याक्टिस गर्ने विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउने र यसलाई चाहिँ तपाईँले एकदम आफ्नो मुखाखर बनाउनु पर्छ र ऐनाको सामान्य उभिएर तपाईँले सपोज टूसित से सम्बन्धित सेन्टेन्सहरू बनाएर बोल्ने कोसिस गर्नुपर्छ जसले तपाईँलाई यो चाहिँ एकदम हेबिचुअल हुन्छ र हेबिचुअल भएपछि तपाईँ राम्रोसँग अङ्ग्रेजी बोल्न सक्नुहुन्छ आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ भिडियो सब्सक्राइब गर्न नबुल्नुहोला बा बाई